किसिमको प्रशिक्षण दिएका छौँ। कमरेड माधव नेपाललाई पनि हामीले सबै प्रश्नहरू पनि गऱ्यौँ। उहाँले चाहिँ इमान्दारिता हुनुपर्छ, बेइमानी काम गर्न हुँदैन, कहिले यता कहिले उता गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि हिजोको जुन गठबन्धन छ त्यो गठबन्धनलाई पुनर्जीवित गर्नुपर्छ भनेर उहाँले हामीहरूलाई त्यो कुरा भन्नुभयो। त्यसले गर्दाखेरि तपाईँको मत सही ठाउँमा प्रयोग होस् र हाम्रो गठबन्धनको उम्मेदवार शालीन भद्र नेता रामचन्द्र पौडेललाई कति तपाईँहरूले विश्वास दिँदै हाम्रो एकाग्रता सधैँ रहिरहोस् र 5 वर्षसम्म यो चाहिँ गठबन्धन टिकिरहोस्। पछि फेरि छलफल गरौँला, हुने नहुने कुरा कि जनताको म्यान्डेट जे छ, जनताले हिजो चुनावमा सहभागी बन्यौँ र यो भावनालाई नतोडौँ। एउटा सहकारीको प्रक्रियामा अगाडि बढिराखेका छौँ, बढ्नुपर्छ। मुख्य गरिकन हामीले चाहिँ अब सडकमा देखिने कुरातिरै बढी सोच्नुपर्छ। त्यसको निम्ति हामीले सही ढङ्गले सरकारले कसरी गर्ने र जनतासँग सहकार्य गर्छ। एउटा गल्तीलाई छोप्नको लागि अरू सुन्छौँ, ठिक त्यस्तै त्यो गल्ती छोप्नको लागि मात्र होइन, त्यो भित्र दृष्टिकोण नै व्यक्त भएको हामी पाउँछौँ। हिजोका दिनहरूमा संविधान विघटनका सन्दर्भहरूमा हामी देख्थ्यौँ। आज पनि गतिविधिहरू हेर्दा राजनीतिक दलहरूसँगको सहकार्यमा अलि बढी रुचि। जयलाल हजुर यहाँबाट के नेपाल यहीँबाट यही